राष्ट्रिय सभा निर्वाचनको 18 सिटमा 45 जनाको उम्मेदवारी। प्रदेश 2 मा नेकपा र राजपा तथा कांग्रेस र समाजवादी बीच चुनावी तालमेल। नेकपा प्रवक्ता श्रेष्ठद्वारा गण्डकी प्रदेशबाट उम्मेदवारी दर्ता। स्थानीय तह र प्रदेश मातहतका कार्यालयमा कर्मचारी नगएकाले विकास बजेट फ्रिज हुने अवस्था आएको सांसदहरूको दावी। कर्मचारी संघमा नै थुपार्ने सिंहदरबारको केन्द्रीकृत मानसिकता कायम रहेको गुनासो। सुनको मूल्य प्रति तोला 1000 ले बढ्यो। कच्चा तेलको मूल्यमा समेत उल्लेख्य वृद्धि। उच्च सैन्य कमान्डर सोलेमानीको हत्यापछि इरान र अमेरिका बीच द्वन्द्व चुलियो। राष्ट्रपति ट्रम्प आतंकवादी भएको इरानको आरोप। आफ्ना नागरिक वा सम्पत्तिमाथि हमला भए इरान ध्वस्त पार्ने ट्रम्पको चेतावनी। र सुनसरीमा जारी MM कप 1 दिवसीय क्रिकेटमा त्रिभुवन आर्मीको विजयी सुरुवात। APF 108 रनले पराजित। नमस्कार, कान्ति बिटारीबाट साथी बासु अनि तेजेन्द्रको समाचार अब विस्तारमा। राष्ट्रिय सभाका 1/3 सदस्यका लागि आगामी माघ 9 गते हुने निर्वाचनमा 45 जनाको उम्मेदवारी परेको छ। अपराह्न 3 बजेसम्मको निर्धारित समयभित्र विभिन्न दलबाट 45 जनाको उम्मेदवारी परेको निर्वाचन आयोगले जनाएको छ। प्रदेश 2 मा नेकपा र राजपा तथा कांग्रेस र समाजवादी बीच चुनावी तालमेल भए पनि अन्य प्रदेशमा भने दलहरूले छुट्टा छुट्टै उम्मेदवारी दिएका छन्। महिला, दलित, अपाङ्गता तथा अल्पसंख्यक र अन्य गरी 4वटा क्लस्टरमा गरी 18 जनाको लागि निर्वाचन हुन लागेको हो। महिला कोटामा 16 जनाको, दलितमा 5 जना, अपाङ्गता तथा अल्पसंख्यकमा 5 जना र अन्य समूहमा 19 जनाको उम्मेदवारी परेको आयोगले जनाएको छ। मनोनयन दर्ता गराएका उम्मेद्वारको सूची आयोगले आजै सार्वजनिक गरेको छ। यसैबीच नेकपाका प्रवक्ता नारायणकाजी श्रेष्ठले गण्डकी प्रदेशबाट उम्मेदवारी दर्ता गराउनु भएको छ। पोखरा स्थित गण्डकी प्रदेशको निर्वाचन कार्यालयमा प्रवक्ता श्रेष्ठले उम्मेदवारी दर्ता गराउनु भएको हो। नेकपाका बेदुराम भुसालले प्रदेश 3 बाट मनोनयन दर्ता गराउनु भएको छ। राष्ट्रिय सभा सदस्य निर्वाचनलाई ध्यानमा राख्दै सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय समिति बैठक माघ 15 गतेसम्मका लागि सरेको छ। काठमाडौँमा आज बिहान बसेको सचिवालय बैठकले आगामी बुधबारका लागि बोलाइएको बैठक राष्ट्रिय सभा निर्वाचन, सभामुख चयन लगायतका कारण देखाउँदै 3 साता पछि सार्ने निर्णय भएको वरिष्ठ नेता झलनाथ खनालले जानकारी दिनुभयो। सचिवालयका केही सदस्य राजधानी बाहिर रहेकाले आजको बैठकमा सभामुखको विषयमा भने कुनै छलफल नभएको नेता खनालले उल्लेख गर्नुभयो। नेकपा वरिष्ठ नेता माधवकुमार नेपालले नेकपाको सचिवालय नमिलेको टिप्पणी गर्नुभएको छ। पुष्पलाल मित्रता केन्द्रले कैलालीको धनगढीमा आयोजना गरेको कार्यक्रममा सचिवालय अपूर्ण रहेको बताउँदै नेता नेपालले सच्याउनु पर्ने उल्लेख गर्नुभयो। घुमाउरो शैलीमा उहाँले भीम रावल, अष्टलक्ष्मी साक्य र घनश्याम भूषाललाई पनि सचिवालयमा ल्याउनु पर्ने आशय व्यक्त गर्नुभयो। स्थानीय तह र प्रदेश मातहतका कार्यालयमा कर्मचारी नगएकाले विकास बजेट फ्रिज हुने अवस्था आएको सांसदहरूले दावी गरेका छन्। राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिको बैठकमा सांसदहरूले प्रदेश र स्थानीय तहमा कर्मचारी नगएकाले विकास योजना प्रभावित बनेको बताएका हुन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले तत्काल ती निकायमा कर्मचारीको व्यवस्थापन गर्नुपर्ने उनीहरूको भनाइ थियो। नेकपाका सांसद दिननाथ शर्माले कर्मचारी व्यवस्थापन हुन नसक्दा कर्णालीमा 2% भन्दा कम बजेट खर्च भएको बताउनुभयो। सामान्य प्रशासन मन्त्रालयले समयमै कर्मचारी व्यवस्थापन गर्न नसक्दा, समयमा ऐन नियम बनाउन नसक्दा र प्रदेश लोकसेवा आयोगको गठनमा तदारुकता नदेखाउँदा खर्चको अवस्था न्यून देखिएको उहाँको भनाइ थियो। प्रदेश 2 मा कर्णालीको जस्तै अवस्था रहेको सांसद प्रमिला कुमारी यादवको भनाइ थियो। कर्मचारी संघमा नै थुपार्ने र सिंहदरबारको केन्द्रीकृत मानसिकता नगएको सांसद कालीबहादुर मल्लले बताउनुभयो। सांसदले उठाएका प्रश्नको जवाफ दिने क्रममा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव यादव प्रसाद कोइरालाले स्थानीय तहहरूमा बजेट कम खर्च हुनुको कारण कर्मचारीको अभाव मात्रै नभएको उल्लेख गर्नुभयो। बजेट विधि अनुसार विनियोजन नभएको, आवधिक योजना स्थानीय तहहरूले नबनाएरै काम गरेकाले कम खर्च भएको उहाँको तर्क थियो। समितिको बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठीलाई बोलाइएको थियो। काम विशेषले आफू अनुपस्थित हुने सन्देशसहित मन्त्री त्रिपाठीले मन्त्रालयको तर्फबाट सचिव कोइरालालाई पठाउनु भएको थियो। समिति सभापति भट्टले भने मन्त्री त्रिपाठीले आउने बाचा दिएकाले नै बैठक बोलाइएको बताउनुभयो। मन्त्री अनुपस्थित भएपछि समिति सदस्यले भने असन्तुष्टि जनाएका थिए। गुठी संस्थानको शाखा कार्यालय जनकपुरमा 1,56,83,334 रुपियाँको भ्रष्टाचार भएको दावीसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन प्रमुख राजबाबु पाण्डे सहित 6 जना विरुद्ध विशेष अदालतमा आरोप पत्र दायर गरेको छ। सो कार्यालयका शाखा प्रमुख पाण्डे सहित आयोगले सहायक प्रशासक मनोज कुमार आचार्य, वरिष्ठ लेखा सहायक हरिचन्द्र भूषाल, बिचौलिया
सुमनकान्त ठाकुर, नक्कली मोही गायत्री देवी जयसवाल र उनका छोरा शत्रुघ्न विरुद्ध भ्रष्टाचार बराबरको रकम बिगो माग दावी गर्दै आज आरोपपत्र दायर गरेको हो। धनुषाको साविक भरतपुर गाविसमा नेपाली सेनाको लागि अधिग्रहण भएको गुठी संस्थानको जग्गामा कृत्य मोही खडा गरेर मुआब्जा वितरण गरी बिचौलिया र आफूले समेत कमिसन लिएको आरोपमा उनीहरू विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरिएको आयकर प्रवक्ता प्रदीप कोइरालाले बताउनुभयो। दुईजना मोही खडा गरी कार्यालयले मुआब्जा भुक्तानी दिएको र बिचौलियाले उनीहरूसँग कमिसन लिई कर्मचारीलाई बाँडेको दावी आयोगले दायर गरेको अभियोग पत्रमा उल्लेख छ। कार्यालय प्रमुख पाण्डे विरुद्ध आयोगले 19,30,000 रुपियाँ बिगो माग गरेको छ। यस्तै सहायक प्रशासक आचार्य विरुद्ध 6,50,000, वरिष्ठ लेखा सहायक भूषाल विरुद्ध 4,30,000 रुपियाँ, बिचौलिया ठाकुर विरुद्ध 63,36,667 रुपियाँ बिगो माग गरिएको छ। यस्तै आयोगले शत्रुघ्न विरुद्ध 7,35,000 र गायत्री देवी विरुद्ध 56,01,667 रुपियाँ बिगो माग गरेको छ। संसदीय सुनवाई समितिले न्याय परिषद सदस्यमा सिफारिस लक्ष्मी बहादुर निरालाको नाम सर्वसम्मत अनुमोदन गरेको छ। आज बिहान बसेको समिति बैठकमा उपस्थित भएर निरालाले जवाब दिएपछि उहाँको नाम सर्वसम्मत अनुमोदन भएको हो। यही पुस 7 गते बसेको मन्त्री परिषद बैठकले निरालाको नाम न्याय परिषद सदस्यका लागि सिफारिस गरेको थियो। 8 गते बसेको सुनवाई समितिको बैठकले निराला विरुद्ध उजुरी दिन 10 दिनको समय दिएको थियो। तोकिएको समयावधिमा कुनै पनि उजुरी नपरेपछि समितिले निरालालाई बोलाएर आज सुनवाई गरेको हो। सुनवाईका क्रममा निरालाले आफू जीवनको उत्तरार्धमा रहेकाले सो पदमा गएर कुनै चलखेल गर्नुपर्ने आवश्यकता नभएको बताउनु भयो। उहाँले आफूसँग 54 वर्षको न्याय क्षेत्रको अनुभव भएको भन्दै न्याय परिषदमा आफ्नो जिम्मेवारी इमानदारीका साथ पूरा गर्ने बताउनु भयो। निरालाले आफू जहिले पनि विकृति र विसङ्गति विरुद्ध लागेको व्यक्ति भएको सुनवाईका क्रममा बताउनु भएको थियो। समिति सदस्यले न्यायपालिकालाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा केन्द्रित भएर निरालालाई प्रश्न गरेका थिए। नेपालमा बसेर चीनमा साइबर अपराध गरेको अभियोगमा काठमाडौँबाट पक्राउ परेका 122 जना चीनिया नागरिकलाई जनै 1,000 रुपियाँ जरिवानाको फैसला जिल्ला प्रशासन कार्यालय काठमाडौँले गरेको छ। प्रमुख जिल्ला अधिकारी जनकराज दाहालको इजलासले अभद्र व्यवहार मुद्दामा उनीहरूलाई जरिवाना भराउने फैसला गरेको हो। अभद्र व्यवहारको मुद्दाको न्यायिक अधिकार जिल्ला प्रशासन कार्यालयलाई हुन्छ। अभद्र व्यवहारको अभियोग अन्तिम किनारा लागिसके उनीहरूलाई अब अध्यागमन कसुर अनुसारको कारबाही प्रक्रियामा लैजाने तयारी प्रहरीको छ। काठमाडौँ प्रहरीका डीएसपी हविन्द्र बोगटीले हिरासतमा रहेका 122 जनालाई आज नै अध्यागमन विभागमा बुझाइएको बताउनुभयो। यही पुस 7 गते काठमाडौँको मनमैजु, बाँसबारी र बुढानीकण्ठबाट 122 जना चीनिया नागरिक पक्राउ परेका थिए। गम्भीर प्रकृतिको मुद्दामा पक्राउ परेका चीनिया नागरिक विरुद्ध भने प्रहरीले सामान्य किसिमको अभद्र व्यवहारको मुद्दा चलाएको थियो। असोज पहिलो साता भएको कृषि विकास बैंकको रकम ह्याकिङ काण्डमा संलग्न रहेको अभियोगमा प्रहरीले थप 1 जनालाई पक्राउ गरेको छ। महानगरी अपराध महाशाखाको टोलीले मोरङको रङ्गेली नगरपालिका 2 का 43 वर्षीय दीपक नेपाललाई पक्राउ गरेको हो। घटनामा संलग्न रहेको अभियोगमा प्रहरीले यसअघि नै 16 जनालाई पक्राउ गरिसकेको छ। नेपालका बैंक तथा वित्तीय संस्थाको सिस्टम ह्याक गरी 5 अर्ब रुपियाँ विदेश लैजाने योजनाका मुख्य नाइके भने नाइजेरियन मूलका काले भनिने पिटर हुन्। पक्राउ परेका सबै नेपाली नागरिक पिटरका सहयोगी हुन्। सो समयमा काले समूहले पानस रेमिट्यान्सको प्रयोग गरी कृषि विकास बैंकबाट 4,73,96,000 रुपियाँ विदेश लगेका थिए। पक्राउ परेकाको साथबाट प्रहरीले अहिलेसम्म 1,59,60,000 रुपियाँ बरामद गरेको छ। पिटरले विभिन्न बैंक तथा वित्तीय संस्थाको ह्याक गरेको रकम मध्ये नेपाली नागरिकलाई 15 देखि 35% कमिसन दिने गरेको पनि प्रहरी अनुसन्धानबाट खुलेको छ। नेपालका एजेन्टहरूलाई पिटरले नबिल, कृषि विकास बैंक लगायतका चल्ती खाता खोल्न लगाई ह्याक गरेको रकम ट्रान्सफर गरिदिने र नेपाली एजेन्टले कमिसन बापतको रकम राखी हुन्डी मार्फत भारत पठाइदिने गरेको प्रहरीको दाबी छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आधा किलो सुन र 200 ग्राम हिरासहित भारतीय 2 नागरिकलाई पक्राउ गरेको छ। युएईबाट काठमाडौँ आएका भारतीय नागरिक किजा केथिल नौसादको साथबाट 500 ग्राम सुन बरामद भएको विमानस्थल प्रहरीले जनाएको छ। प्रहरीका अनुसार उनले क्याप्सुल बनाएर सुन तस्करी गर्न खोजेका थिए। यस्तै मलेसियाबाट आएका भारतीय नागरिक मोहम्मद म्यादिन स्थालीको साथबाट प्रहरीले 200 ग्राम हिरा बरामद गरेको छ। उनले पेटभित्र लुकाएर हिराको तस्करी गर्न खोजेको प्रहरीको दावी छ। एक सातामा प्रहरीले विमानस्थलबाट 5 किलो सुनसहित 6 जना भारतीय नागरिकलाई नियन्त्रणमा लिइसकेको छ।
विज्ञान प्रविधि प्रतिको रुचि र चासो बढ्दो छ। प्राविधिक विषयले विद्यार्थी आकर्षित त गरेको छ नै, पढाइ सकिएपछि जीविकोपार्जनको माध्यम खोज्न पनि सहज बनाएको छ। दुर्गम क्षेत्रका विद्यालयले समेत प्राविधिक विषयमा अध्यापन सुरु गरेपछि घर पाएका रुचिका विषय पढ्न विपन्न र पिछडिएका समुदायका विद्यार्थी र अभिभावकमा राहत पुगेको छ। थप विवरणसहित 5 थर सहकर्मी लक्ष्मी गौतम। सदरमुकाम फिदिममा सञ्चालित फिदिम माविमा विज्ञान र इन्जिनियरिङ, फाल्गुनन्द गाउँपालिकाको जयनारायण आदर्श मावि मेहेलबोटेमा सब ओभरसियर अनि इन्द्रायणी मावि मौवामा कृषि र पशु प्राविधिक विधामा पठन पाठन हुन्छ। यसअघि कक्षा 11 र 12 मा मात्रै पठन पाठन गर्दै आएका विद्यालयले चालु शैक्षिक सत्रदेखि कक्षा 9 देखि नै इन्जिनियरिङ विधाको पठन पाठन सुरु गरेका हुन्। फिदिम माविका प्रधानाध्यापक विनोद ठाकुर। पाँचथर जिल्लामा 2टा सुरु भएको छ। इन्द्रायणी मावि मौवाले पशु विज्ञान विषयमा कक्षा 9 देखि सुरु गरेको छ भने यहाँ फिदिम माध्यमिक विद्यालयले सिभिल इन्जिनियरिङ विषयमा यो विषय सुरु गरेको छ। तीनवटै विद्यालयमा सञ्चालित प्राविधिक विषयका कक्षामा विद्यार्थीको आकर्षण बढेको छ। निश्चित पाठ्यभारको सैद्धान्तिक बाहेक अधिकांश समय प्रयोगात्मक शिक्षण हुने भएकाले विद्यार्थीहरू निकै चाख दिएर अध्ययन गरिरहेका भेटिन्छन्। छात्रा एलिया मगर। मलाई इन्जिनियरिङ चाहिँ सानैदेखि इन्ट्रेस्ट पनि थियो र मलाई भोलि पर्सि ठुलो भएपछि चाहिँ मलाई इन्जिनियरिङ बन्ने थियो र हाम्रो यो अवसर स्कुलमा आइहाल्यो र खुसी लागेको छ। यसै वर्ष फिदिम मावि कक्षा 9 मा सुरु भएको इन्जिनियरिङ विधाको कक्षामा 46 जना, कक्षा 11 12 को विज्ञान संकायमा 60 जना र जयनारायण आदर्श मावि मेहेलबोटेमा सञ्चालित सब ओभरसियरमा 96 तथा इन्द्रायणी मावि मौवामा सञ्चालित कृषि र पशु प्राविधिक विषयमा पनि 48 जना विद्यार्थी अध्ययन गरिरहेका छन्। जसमध्ये सबैभन्दा धेरै आकर्षण इन्जिनियरिङ र सब ओभरसियर विधामै छ। कक्षा 9 देखि सुरु भएको इन्जिनियरिङ विधाबाट एसईई गर्नासाथ सब ओभरसियर र सोह्रो सरहको रोजगार पाउन सक्ने भएकाले पनि यसतर्फ विद्यार्थीको आकर्षण बढेको हो। फिदिम माविको इन्जिनियरिङ विधाका शिक्षक गंगा काफले। थ्योरी चाहिँ कम, प्र्याक्टिकल ज्यादा भएको कारणले गर्दा एकदम प्र्याक्टिकल बेस्ड कोर्स छ हाम्रो टेक्निकल कोर्स। सानैदेखि चासो र रुचिकर रहेका विषय घर पाएकमै पढ्न पाउँदा आफू र अभिभावकलाई पनि राहत मिलेको भन्दै खुसी व्यक्त गर्ने विद्यार्थी धेरै छन्। छात्र लक्ष्मी प्रकाश मगर। प्राविधिक विषयमा इन्जिनियरको विषयमा पसेपछि त हामीले धेरै खुसी लाग्यो। यहाँ हामीले थ्योरीसँग प्र्याक्टिकल र हामीले थ्योरीबाट नबुझेको प्र्याक्टिकल गर्दा धेरै बुझ्दो रहेछ। हामीले घर नजिकबाट हामीले बिहान र दिउँसोसँग भ्याएर त धेरै खुसी लाग्यो हामीलाई। ग्रामीण तहसम्म प्राविधिक विद्यालयमा शैक्षिक सामग्री भने पर्याप्त देखिँदैनन्। तसर्थ शैक्षिक सामग्रीका लागि स्थानीय, प्रदेश र संघीय सरकारका निकायको ध्यान जानु जरुरी देखिएको छ। रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम, फिदिम 5 थर। पूर्वी नवलपरासीको अमलठारी मध्यवर्ती क्षेत्र नजिकैको तोरीबारीमा गैंडा मृत भेटिएपछि चितवन निकुञ्ज कार्यालयले जग्गाधनी मोहनलाल पन्थीलाई नियन्त्रणमा लिएको छ। आज बिहान कावासती नगरपालिका 10 रतौलको तोरीबारीमा अन्दाजी 7-8 वर्षको गैंडा मृत भेटिएको थियो। कुनै कालगतिले वा जुदेर मरेको भनेर विश्वास गर्न नसकिने अवस्था देखिएकाले पन्थीलाई नियन्त्रणमा लिएको निकुञ्जका सूचना अधिकारी गोपाल घिमिरेले जानकारी दिनुभयो। स्थानीयले गैंडालाई करेन्ट लगाएर मारिएको बताएका छन्। गैंडा खेतबारीमा चर्न आउने र बाली सखा पार्ने भएकाले करेन्टले तर्साउन राखिएको बिजुलीको नाङ्गो तारमा गैंडा परेको हुन सक्ने स्थानीय बासिन्दाको भनाइ छ। सूचना अधिकारी घिमिरेले गैंडाको मृत्युको कारण पत्ता लगाउन राष्ट्रिय प्रकृति कोष र निकुञ्जका विशेषज्ञ चिकित्सकलाई पोस्टमार्टमका लागि खटाइएको बताउनुभयो। 2072 वैशाखमा गरिएको गैंडा गणनामा चितवन निकुञ्जमा 645 वटा एकसिङे गैंडा रहेको तथ्याङ्क सार्वजनिक भएको थियो। निकुञ्ज र आसपासका मध्यवर्ती जंगलमा गैंडा हेर्न संसारभरिबाटै पर्यटन पुग्ने गरेका छन्। अब केही समाचार संक्षेपमा। लेनदेन सम्बन्धी विवाद मिलाउने क्रममा खोटाङको दिप्रुङ चुइचुममा गाउँपालिका 2 का वडाध्यक्ष भीमबहादुर खत्रीमाथि हातपात भएको छ। काकाश्याम मुगराती र बतिजा अर्जुन मुगराती बीच लेनदेनको विषयमा उत्पन्न विवाद मिलाउन छलफल गराउने क्रममा वडाध्यक्ष खत्रीमाथि कार्यकक्षमै हातपात भएको हो। छलफलका क्रममा अर्जुनले वडाध्यक्ष खत्रीमाथि मुक्का हानेको प्रत्यक्षदर्शीले बताएका छन्। अर्जुनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले देशमा लोकतन्त्रको नाममा लुटतन्त्र चलेको बताउनु भएको छ। प्रमुख राजनैतिक दलका प्रमुख नेता, केही व्यापारी तथा कर्मचारीको त्रिकोणात्मक गठबन्धनमा मुलुकमा अरबौं रकमको भ्रष्टाचार भइरहेको उहाँको आरोप थियो। महेन्द्रनगरमा सञ्चारकर्मीसँग उहाँले सत्तारूढ नेकपासँगै प्रमुख प्रतिपक्ष कङ्ग्रेसको पनि कुनै न कुनै रूपमा भ्रष्टाचारमा संलग्नता रहेको देखिएको दावी गर्नुभयो। त्रिभुवन विश्वविद्यालयले सोभियु निर्वाचनको मिति 1 साताभित्र सार्वजनिक गर्ने प्रतिबद्धता जनाएको छ। कङ्ग्रेस निकट नेपाल विद्यार्थी संघले अघि सारेको त्रिवी परिसरमा रहेको प्रहरी चौकी हटाउनु पर्ने मागबारे छलफलका क्रममा त्रिवी विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयले सो प्रतिबद्धता जनाएको
भएको हो। प्रहरी चौकी हटाउन पनि निर्देशनालय सहमत भएको छ। बुटवलमा निर्माण सामग्रीको गुणस्तर परीक्षण प्रयोगशाला स्थापना भएको छ। स्थानीय सरकारले आफ्नै गुणस्तर प्रयोगशाला सञ्चालनमा ल्याएको प्रदेशमै पहिलो पटक हो। उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदीले अब निर्माण सामग्रीको गुणस्तर नापजाँचपछि मात्रै प्रयोगमा ल्याइने भएकाले भवन संहिताको कार्यान्वयनलाई समेत अझ प्रभावकारी बनाउने बताउनुभयो। महानगरीय ट्राफिक प्रहरी महाशाखा रामशाह पथले हराएका 21वटा मोटरसाइकल फेला पारेर सवारी धनीलाई जिम्मा लगाएको छ। काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट हराएका मोटरसाइकल सिन्धुपाल्चोक, काभ्रे, धादिङ, रसुवा, मकवानपुरबाट बरामद भएको महाशाखाका एसपी जीवन कुमार श्रेष्ठले बताउनुभयो। चोरीमा संलग्न 29 जनालाई नियन्त्रणमा लिई कारबाहीको लागि काठमाडौँ प्रहरीमा बुझाइएको छ। गृहमन्त्री रामबहादुर थापा 6 दिने चीन भ्रमणका लागि आज बेइजिङ जानुभएको छ। चीनको पब्लिक सेक्युरिटी मिनिस्ट्रीको निमन्त्रणामा गृहमन्त्री थापा त्यसतर्फ उड्नु भएको हो। भ्रमणको क्रममा गृहमन्त्री थापाले चीनमा जनसुरक्षा मन्त्री तथा उच्च सरकारी अधिकारी तथा चिनिया कम्युनिस्ट पार्टीका नेताहरूसँग भेटघाट गर्ने कार्यक्रम छ। गृहमन्त्री थापा नेतृत्वको टोली पुस 25 गते काठमाडौँ फर्कनेछ। पूर्वकै प्रतिष्ठित र पुरानो इलाम स्थित महेन्द्र रत्न बहुमुखी क्याम्पसमा अन्यल बढ्दै गएपछि पठन पाठन प्रभावित भएको छ। क्याम्पस प्रमुखदेखि लेखा शैक्षिक प्रशासनमा तालाबन्दी गरिएको छ, जसका कारण विद्यार्थी भर्ना गर्ने र परीक्षा फारम भर्ने लगायत काम गर्न पाएका छैनन्। नेकपा निकट विद्यार्थी संगठनको तालाबन्दीका कारण झण्डै 2 महिनादेखि क्याम्पस प्रमुख कार्यकक्ष प्रवेश गर्न पाएका छैनन्। र मुगुको छायानाथ रारा नगरपालिका 15 बाम गाउँ स्थित 2 घरमा आगलागी हुँदा 70वटा बाख्रा मरेका छन्। दानबहादुर बडुवाल र तीर्थबहादुर बुढाको घरमा आगजनी भएको हो। आगजनीबाट धनमाल समेत जलेर नष्ट भएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब हुम्ला डायरीको पालो। हुम्ला डायरीबाट जनक बहादुर साईको नमस्कार। मुलुकभर भव्य समारोहबीच नेपाल भ्रमण वर्ष 2020 को उद्घाटन गरिए पनि हुम्लालाई भने पर्यटक भित्र्याउन चुनौती छ। कर्णाली रारा पर्यटन वर्ष 2075 मा लक्ष्य अनुसार उपलब्धि हासिल गर्न नसकेको हुम्लामा रहेका मुख्य पर्यटकीय स्थलमा नै पूर्वाधारको अभाव छ। पर्यटकको सुरक्षा, व्यवस्थित खाना र बासको उचित व्यवस्था नहुनु, जिल्लाका मुख्य पर्यटकीय स्थललाई निषेधित क्षेत्रको सूचीबाट नहटाउनु र महँगो हवाई भाडा लाग्ने भएकाले हुम्लामा पर्यटन वर्ष 2020 को लक्ष्य अनुसार पर्यटक भित्र्याउन नसकिने व्यवसायी बताउँछन्। हुम्लामा परापूर्व कालदेखि नाच्दै आएको फुर्का नाच लोप हुँदै गएको छ। हुम्लाका लामा, ब्यासी र दलित समुदायमा विवाह व्रतबन्ध, विशेष चाड पर्व र शुभ कार्यमा नाच्ने यो नाचबाट युवाहरू टाढिँदै गएपछि परम्परा नै मासिने भन्दै अगुवाले चिन्ता व्यक्त गरेका छन्। बाजाको तालमा 10 देखि 15 जनाको समूहमा 2 टोली तथा गाउँ बीच प्रतिस्पर्धा गरिने फुर्का नाचलाई जगेर्ना गर्न सिमकोट गाउँपालिकाले प्रतियोगिता आयोजना गरेको छ। हिमाली जिल्ला हुम्लाका सम्पूर्ण विद्यालयहरू बुधबारदेखि 45 दिनका लागि बन्द भएका छन्। वर्षेनी पुस 16 गतेदेखि माघ मसान्तसम्म हिमाली जिल्लाहरूमा चिसोका कारण यो अवधिमा छुट्टी दिइने गरेको छ। वार्षिक परीक्षापछि विद्यार्थीहरू विद्यालयमा नआए पनि शिक्षकहरूले परीक्षाफल प्रकाशन गर्ने र आगामी शैक्षिक सत्रका लागि नयाँ कार्ययोजना बनाउने लगायतका कामहरू पुस 15 गतेसम्म गरेको मान्दारा माध्यमिक विद्यालयका प्रधानाध्यापक दिलबहादुर साईले बताउनुभयो। हवस् त हुम्ला डायरी यही सकिन्छ। जनक साईलाई बिदा दिनुहोस्। नमस्कार। हुम्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक समाचार। नेपाली बजारमा सुनको मूल्य हालसम्म केही उच्च भएको छ। आज एकै दिन 1000 रुपियाँले बढेर सुन प्रति तोला 75,500 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। कारोबार भएका पछिल्ला 3 दिनमा मात्र सुनको मूल्य 2000 रुपियाँले बढेको छ। गत पुस 1 गते 71,500 कायम भएको मूल्य त्यस यता भने क्रमशः बढ्दै गएको छ। अमेरिका र इरान बीच बढ्दो तनावका कारण सुनको मूल्य आकाशिएको नेपाल सुनचाँदी व्यवसाय महासंघको भनाइ छ। चाँदीको मूल्य पनि यथावत छ। प्रति तोला 900 रुपियाँमा कारोबार भएको छ। अमेरिकाले मिसाइल आक्रमण गरी इरानका उच्च सैन्य कमान्डरको हत्या गरेपछि तनाव बढ्दो छ। यसले विश्व बजारमा नै असर पार्ने हुँदा सुनको मूल्य थप बढ्न सक्ने महासंघले उल्लेख गरेको छ। सोही कारण अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य समेत बढेको छ। कच्चा तेलको मूल्य 3% बढेर प्रति ब्यारेल $63 हाराहारीमा कारोबार भइरहेको छ। धितोपत्र बजारमा आज दोहोरो अङ्कले सुधार आएको छ। बजार परिसूचक नेप्से आज 16.09 अङ्कले बढेर 1182.31 अङ्कमा पुगेको हो। नेपाल स्टक एक्सचेन्जमा आबद्ध सबै कम्पनी समूहको उपसूचकमा सुधार आएपछि समग्र बजार प्रभावित भएको हो। परिसूचकसँगै कारोबार रकममा पनि करिब 19 करोड रुपियाँले वृद्धि भएको छ। आज कुल 173 कम्पनीको 9295 कारोबारबाट 71 करोड 23,57,241 रुपियाँ बराबरका 20,82,718 किता शेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। इरानले अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पलाई आतंकवादीको संज्ञा दिएको छ। आफ्ना उच्च सैन्य कमान्डर कसिम सोलेमानीको हत्या र त्यसपछि अमेरिकाले दिएको चेतावनीले ट्रम्प आतंकवादी भएको पुष्टि हुने इरान सरकारले जनाएको छ। इरानका सूचना तथा सञ्चार मन्त्री मोहम्मद जावेद अजारी जहरमीले ट्विटमा भन्नुभएको छ, इस्लामिक स्टेट आइएस हिटलर जस्तै सबै संस्कृतिलाई घृणा गर्ने ट्रम्प सुकिलो पोसाकभित्रका आतंकवादी हुन्। इरान र उसको संस्कृति कसैबाट पराजय हुँदैन भन्ने कुरा उनले चाँडै बुझ्नेछन्। इरानले आफू विरुद्ध कुनै आक्रमण गरे उसका विभिन्न महत्त्वपूर्ण 52 स्थानमा प्रत्याक्रमण गर्ने अमेरिकाका राष्ट्रपति ट्रम्पले बताए लगत्तै तेहरानले यस्तो प्रतिक्रिया दिएको हो। इरानका सेना प्रमुख मेजर जनरल अब्दुल रहिम मौसवीले पनि इरानसँग सैन्य टकराव गर्न अमेरिका असक्षम रहेको बताउनु भएको छ। अमेरिकाले गरेको मिसाइल आक्रमणमा इरानका उच्च सैन्य कमान्डर सोलेमानीको मृत्यु भएपछि दुई मुलुकबीचको तनाव थप चुलिएको छ। इरानको बगदाद स्थित विमानस्थलबाट बाहिरिँदै गर्दा गत शुक्रबार सोलेमानीको हत्या भएको थियो। उनको शव आज मात्र इरान लगिएको छ। सर्वोच्च नेता अयतोल्लाह खामेनी पछिका शक्तिशाली मानिएका सोलेमानीको शव इरानको दक्षिण पश्चिमी सहर अवाज पुर्याउँदा 10,000 समर्थक तथा शुभेच्छुक भेला भएका थिए। अस्ट्रेलियाको जंगल तथा जाडीमा लागेको डढेलो नियन्त्रणमा महिनौं लाग्न सक्ने प्रधानमन्त्री स्कट मोरिसनले बताउनु भएको छ। उहाँले आगलागीबाट घर तथा व्यवसाय नै गुमाउनेहरूलाई सहयोगार्थ रिकभरी एजेन्सी गठन गर्ने घोषणा समेत गर्नुभएको छ। डढेलो नियन्त्रणमा तदारुकता नदेखाएको भन्दै मुलुकभित्रै तीव्र आलोचना खेपेका मोरिसनले प्रभावितलाई पूर्वाधार निर्माणदेखि मानसिक सहयोगसम्म उपलब्ध गराउन एजेन्सी नै गठन गर्ने र त्यसले 2 वर्षसम्म काम गर्ने बताउनु भएको हो। गत सेप्टेम्बरदेखिको डढेलोमा परि हालसम्म 24 जनाले ज्यान गुमाइसकेका छन्। भिक्टोरिया र न्यू साउथ वेल्समा तापक्रम केही घटेको, हावा कम भएको तथा सामान्य वर्षा भएकाले केही राहत महसुस भएको छ। यसैबीच लगातारको डढेलोका कारण वातावरण प्रदूषित भएपछि अस्ट्रेलिया सरकारले मास्क वितरण सुरु गरेको छ। अस्ट्रेलियाको स्वास्थ्य मन्त्रालयद्वारा जारी विज्ञप्तिमा 4,53,000 फ्रेस मास्क प्रदान गरिएको उल्लेख छ। अहिले राजधानी क्यानबेराको वायु 10 गुणा बढीले प्रदूषित भएको छ भने न्यू साउथ वेल्स, भिक्टोरिया लगायतका केही क्षेत्रको वायु समेत प्रदूषित बनेको छ। गत सेप्टेम्बरदेखि सुरु भएको आगलागीले अहिलेसम्म 1,40,00,000 बढी हेक्टर क्षेत्रफल प्रभावित भइसकेको छ, जुन गत अगस्तमा ब्राजिलको अमेजन जंगलमा लागेको आगलागीले पुर्याएको क्षतिभन्दा दोब्बर हो। अब खेल समाचार। त्रिभुवन आर्मीले सुनसरीमा जारी मनमोहन मेमोरियल 1 दिवसीय क्रिकेट प्रतियोगितामा विजयी सुरुवात गरेको छ। समूह ए अन्तर्गत आज भएको पहिलो खेलमा आर्मीले अर्को विभागीय टोली सशस्त्र प्रहरीको एपीएफ क्लबलाई 108 रनको फराकिलो अन्तरमा पराजित गर्यो। 282 रनको लक्ष्य पछ्याएको एपीएफ 173 रनमा अल आउट भयो। पृथ्वीबासकोटा 36 र शङ्कर राणाले 32 रन बनाउनु बाहेक अन्यको प्रदर्शन उल्लेख्य हुन सकेन। शाहब आलमले 4 र कुशल मल्लले 2 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको आर्मीले निर्धारित 46 ओभरमा सबै विकेट गुमाएर 281 रन बनाएको थियो। विस्फोटक ब्याटिङ गरेका कुशल मल्लले 63 बलमा 111 रन बनाएका थिए। 53 बलमा शतक बनाएका मल्लको पारीमा 13 छक्का र 5 चौका सामेल थियो। अनिल मण्डलले 41 रन बनाए। वसन्त रेग्मीले 4 र अमर राउटेलाले 2 विकेट लिएका थिए। लिगमा भोलि समूह ए अन्तर्गत एपीएफ र आयोजक मनमोहन मेमोरियल क्रिकेट क्लब बीच प्रतिस्पर्धा हुनेछ। प्रेसिडेन्ट कप नेपाल जुनियर इन्टरनेसनल ब्याडमिन्टन सिरिज 2020 आगामी बुधबारबाट काठमाडौँमा हुने भएको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा आयोजना हुने सिरिजमा अन्डर 19 तर्फ पुरुष तथा महिला, एकल तथा युगल र मिश्रित युगल गरी 5 विधामा प्रतिस्पर्धा हुने नेपाल ब्याडमिन्टन संघका अध्यक्ष रामजी बहादुर श्रेष्ठले जानकारी गराए। विश्व ब्याडमिन्टन महासंघको मान्यता प्राप्त सिरिजमा पुरुष एकलमा 15, पुरुष युगलमा 14 जोडी, महिला एकलमा 12, महिला युगलमा 8 जोडी र मिश्रित युगलतर्फ 16 जोडीले प्रतिस्पर्धा गर्नेछन्। सिरिजमा नेपालसहित अमेरिका, मलेसिया, भारत, श्रीलङ्का र बंगलादेशका खेलाडीले सहभागिता जनाउने अध्यक्ष श्रेष्ठले बताए। नेपालमा यो सहित 3 अन्तर्राष्ट्रिय प्रतियोगिताहरू हुने भएका छन्। यसअघि नेपाल ब्याडमिन्टन संघले नेपाल इन्टरनेसनल च्यालेन्ज, अन्नपूर्ण नेपाल इन्टरनेसनल सिरिज सम्पन्न गरिसकेको छ।
आइसिसी वर्ल्ड टेस्ट च्याम्पियनसिप क्रिकेट अन्तर्गत न्युजिल्यान्ड विरुद्धको तेस्रो तथा अन्तिम खेलमा पनि अस्ट्रेलिया बलियो स्थितिमा पुगेको छ। तेस्रो दिनको खेलको समाप्तिमा अस्ट्रेलियाले 243 रनको अग्रता बनाएको छ। पहिलो इनिङ्समा न्युजिल्यान्डलाई 251 रनमा अल आउट गर्दै आफ्नो दोस्रो इनिङ्स थालेको कंगारू टोलीले बिना क्षति 40 रन जोडेको छ। यसअघि बिना क्षति 63 रनबाट आज तेस्रो दिनको खेल थालेको न्युजिल्यान्ड 251 रनमा अल आउट भयो। ग्लेन फिलिप्स 52 र क्याप्टेन टम लाथम 49 रनमा आउट भए। नाथन लियोलले 5 र प्याट क्युमिन्सले 3 विकेट लिएका थिए। पहिलो इनिङ्समा अस्ट्रेलियाले 454 रन बनाएको थियो। 3 म्याचको सिरिजमा घरेलु टोली अस्ट्रेलिया 2-0 ले अघि छ। यस्तै आइसिसी वर्ल्ड टेस्ट च्याम्पियनसिप अन्तर्गत साउथ अफ्रिका विरुद्धको दोस्रो टेस्टको पहिलो इनिङ्समा इङ्ल्यान्डले अग्रता बनाएको छ। 8 विकेटको क्षतिमा 215 रनबाट आज तेस्रो दिनको खेल थालेको घरेलु टोली साउथ अफ्रिका पहिलो सेसनमै 223 रनमा अल आउट हुन पुगेको थियो। इङ्ल्यान्डले भने पहिलो इनिङ्समा 269 रन बनाएको थियो। अहिले इङ्ल्यान्डले आफ्नो दोस्रो इनिङ्समा ब्याटिङ गरिरहेको छ। उसले अहिले 47 ओभरमा 2 विकेट गुमाएर 109 रन बनाएको छ। 4 म्याचको सिरिजमा साउथ अफ्रिका 1-0 ले अघि छ। आजै श्रीलङ्का र इन्डिया बीचको पहिलो 2020 म्याच समेत हुँदैछ। गुवाहाटीमा हुने खेलमा इन्डियाले टस जितेर पहिले फिल्डिङ गर्ने निधो गरेको छ। खेल नेपाली समयअनुसार 7:15 बजे सुरु हुनेछ। हस्त कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। बासु र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।